हेलो हेलो, आज हामी चाहिँ खोलातिर माछा मार्न आएको छौँ गाईहरू। हाम्रो तोर्पे आइसक्यो यता, माछा मार्ने तोर्पे भाइ। आज चाहिँ माछा धोबी खाने प्लानमा हो। कतिको मार्छन् केटाहरूले। बुझिने जालो फेरि। ओ बुझिने त्यस्तै हो, झ्याम झ्याम पाँच छिटै मान्छे नि यार। भाँचेला आएको छ खुट्टा, अनि कहाँ माछा मर्छ यार। यो हो फेरि कुख, यो हाम्रो दाई फेरि कुखुरे दाई। यता हाम्रो पान्थोके, यता चेन्टे, यता ल्याम्फे। कस्तो देखियो केटा? राम्रो छु यार। किन मेरा नयाँ जुरा पनि, तर केटाहरूले माछा मार्नु गराएन। ठिकै छ, माछा खुवाएर ठिकै हो। हजुर हान्नुहोस् कि म धागो खोलिदिन्छु। गफ नबोलाऊ केटा, आमा भलक हुँदैछ यहाँ। सुरुमै म एउटा माछा होर्रे माछा मार्छु, दुर्गे जात्रे माछा मार्छु। मेरा सफल हेर्नुहोस्, यता हेर्नुहोस्। अब हेर्नुहोस्, हाम्रो चेन्तेले माछा हान्न लागेको छ। चाल ए कुखुरेले हैछ फेरि मान्छेसितै लगाउला। एउटाले हातमा उचाल्ने, एउटाले हान्ने गरेर कहाँबाट हुन्छ? है हान्दै गरेमा छोरामा फेरि सुरुमै जाल अट्काउने गरेर हान्दै लाग्छ। फेरि माने पहिलो प्रहार गएको छ यहाँ, तर अहिलेसम्म माछा फेला परेको जानकारीमा आएको छैन। आया चे आयो के हो? हाम्रो चेन्तेको प्रहार रहेको छ यहाँ। भलक कान्छी छ के ओ चेन्तु, 10वटा हिरो निकाल त। अरे चप्पललाई भ्यान पारा भएर माछा पर्नु। माछा लाग्यो मान्छे आउँछ आएको। अहिले पसेपछि बल्ल बानी लाग्छ क्या एकछिनमा हरसरी। त्यसलाई बगाला यार। बाम खोलामा खेलिराख्ने मान्छेलाई कहाँ हुन्छ? चिन्ते पोसेको र खाप्पै होइन, भर्खर त पानीले अलि त्यो सुरुमा। आजको माछा मोर्ला जस्तो लागेन मलाई। अघि त प्रत्येक सटमा निकाल्थ्यो यार। हो जाने रहेछ केटाले। खासै नेसा होला जस्तो लाग्यो मलाई।
ए बाबु मेरो भलकको बेइज्जत गरेर देला छ है। वारिपारि भइन्थ्यो। रात छिप्पिँदै गएको छ, माछा लाग्दै गएको छ। माछा मारेको छ एउटा माछा। फेरि खोलामै फाल्ला छ है केटा, अलि ओर फालस। एक गिलास मरेको छ। एक्लै हुनु पनि त खाइन्छ के यार। Jalan sini banget jalan. Lah. Lah res. त्यसरी ढुङ्गामा वापै सिसामा पर्के हुन्छ। ओइ के खेल्ने हामी?